र जो चाहिँ हामीहरूले चाहिँ इन्फर्टिलिटी टपिक चाहिँ आधा पढेर हिजो आधा पढ्दा पढ्दै क्लास सकिएको थियो। अब आज चाहिँ हामी त्यही आधा पाठबाट कन्टिन्यू गर्छौँ र हामी आज इन्फर्टिलिटीलाई नमस्ते सर। नमस्ते। आज चाहिँ हामीहरू चाहिँ इन्फर्टिलिटीलाई सकाएर आज हामी चाहिँ युटिआई पनि स्टार्ट गर्छौँ है त। आवाज आइरहेछ मेरो? आवाज क्लियर छ? हजुर सर, एकदम क्लियर छ सर। है त। ल हुन्छ। हामीले हिजोसम्म के पढ्यौँ त? हामीले हिजो चाहिँ इन्फर्टिलिटीको कजहरूमा हामीले धेरै टाइम हिजो लगायौँ हामीहरूले, किनभने त्यो इम्पोर्टेन्ट पनि थियो। अब धेरै कारणहरूले चाहिँ होइन मेल र फिमेलमा दुवै मेल र फिमेललाई होइन धेरै कारणले गर्दा के हुनसक्छ इन्फर्टिलिटी हुनसक्छ होइन। अब कुनै चिजहरू हर्मोनल कारणले हुनसक्छ, कुनै चिज चाहिँ अर्गेनको डिजिजले गर्दा हुनसक्छ। त्यो लिस्ट चाहिँ एकदमै लामो थियो, तर मैले सम्झिँदाखेरि कसरी सम्झिँदै भनेको थिएँ त, चाहे मेलमा चाहे फिमेलमा जहिले पनि सम्झिँदाखेरि चाहिँ पहिला सुरु लोकल कज, त्यसपछि गएर सिस्टेमिक कज होइन। लोकल कज भनेको रिप्रोडक्टिभ अर्गेनकै कज पहिला सुरु सम्झिने र अर्गेन वाइज सम्झिने। यो अर्गेनमा के एबनर्मालिटी भयो भने चाहिँ इन्फर्टिलिटी हुन्छ त, त्यसरी सम्झिने होइन। पहिला ओभरियन कजेसको बारेमा हामीले अलिअलि कुरा गऱ्यौँ होइन, जस्तो कि ओभुलेसन हुन नसक्ने कारण होइन, एनोभुलेसन अथवा चाहिँ ओभुलेसन भयो पनि कर्पस ल्युटियमको डिफेक्ट होइन, त्यो कारणले गर्दाखेरि चाहिँ इन्फर्टिलिटी हुन सक्ने भयो होइन। त्यसपछि गएर फ्यालोपियन ट्युबमा के एबनर्मालिटी भयो, जस्तो कि फर इक्जाम्पल फ्यालोपियन ट्युब चाहिँ इन्फेक्सनले गर्दाखेरि यानि कि पिआइडी पेल्भिक इन्फ्लामेटरी डिजिजले गर्दा ड्यामेज भयो, अथवा चाहिँ हजुर नमस्ते। अनि त्यसपछि गएर चाहिँ पेल्भिक इन्फ्लामेटरी डिजिजले डिस्ट्रोय भयो, अथवा इन्डोमेट्रियोसिस भन्ने कन्डिसनले डिस्ट्रोय हुन्छ, जसको बारे हामीले पहिले पढिसकेका छौँ होइन। अब फ्यालोपियन ट्युब ड्यामेज भइसकेपछि के हुन्छ, स्पर्म चाहिँ के हुन्छ, ट्राभलिङ गर्न सक्दैन होइन। फ्यालोपियन ट्युबको मेन काम भनेकै स्पर्म र फ्यालोपियन ट्युबलाई ट्रान्सपोर्ट गर्ने काम हो होइन, त्यसले गर्दा ब्लक भयो। त्यसै गरी युट्रसको केही डिजिज हुनसक्छ, जस्तो फर इक्जाम्पल युट्रसमा ट्युमर पलाउन सक्छ भित्रबाट होइन, फाइब्रोइड, जसले के गर्छ, जसले चाहिँ स्पर्मलाई माथि जान दिँदैन, अथवा तलतिरबाट चाहिँ स्पर्मलाई माथि जान दिँदैन, अथवा माथिबाट ओभालाई आउन दिँदैन होइन। युट्रसको ट्युमर यानि कि फाइब्रोइड, जसको बारे हामीले पढिसकेका छौँ। त्यसै गरी युट्रसको अरू कन्डिसन हुनसक्छ, जस्तो क्रोनिक इन्फेक्सन, इन्डोमेट्राइटिस हुनसक्छ, पेल्भिक इन्फ्लामेटरी डिजिज हुनसक्छ होइन। युट्रसमा ट्युबरक्लोसिस टिबीको इन्फेक्सन पनि हुनसक्छ। युट्रसमा एडेसन्सहरू क्रिएट हुनसक्छ, त्यहाँ युट्रसमा इन्जुरी भएको भएर युट्रसको एउटा कुनादेखि अर्को कुनासम्म चाहिँ डोरी जस्तो टाँसिने स्ट्रक्चरहरू रोप लाइक एडेसन्सहरू क्रिएट हुनसक्छ, जसले पनि युट्रसको कोठालाई ब्लक गरिदिन सक्छ होइन। त्यसै गरी सर्भिक्सको डिजिज हुनसक्छ, सर्भिक्सको इन्फ्लामेसन हुनसक्छ, सर्भिसाइटिस हुनसक्छ, सर्भिक्स प्रोल्याप्स हुनसक्छ होइन। कहिलेकाहीँ सर्भिक्सले चाहिँ के गर्न सक्छ त, स्पर्मलाई डिस्ट्रोय गर्ने एन्टी स्पर्म एन्टिबडी पनि बनाउन सक्छ। त्यसै गरी भेजाइनामा पनि के एबनर्मालिटी हुनसक्छ, जस्तो फर इक्जाम्पल भेजाइना चाहिँ कन्जेनाइटली भेजाइना एब्सेन्स हुने, या भेजाइना नै नहुने फिमेलको जन्मदैखेरि होइन, क्वाल नै नहुने, कि त क्वाल एकदमै सानो हुने अथवा चाहिँ हुँदै नहुने, द्याट कन्डिसन इज नोन एज भेजाइनल एट्रेसिया। कुनै पनि अर्गेनमा एट्रेसिया भन्ने वर्ड आयो, ATRESIA, एट्रेसिया भन्ने बित्तिकै के बुझ्ने त, एट्रेसिया मिन्स एब्सेन्स अफ द्याट अर्गेन होइन। त्यसपछि गएर भेजाइनाको अरू एबनर्मालिटीमा सपोज भेजाइनामा पनि बिचमा के भइदियो त, देवाल खडा भइदियो यानि कि सेप्टम। सर एब्सेन्स अफ के भन्नुभयो? एट्रेसिया भनेको एब्सेन्स अफ एनी अर्गन इज नोन एज एट्रेसिया। कुनै पनि अर्गन नबन्नु एब्सेन्स। हजुर भेजिनल एट्रेसिया भनेको गे जस्तै हो। अब यस्तो भन्न सकिन्छ, हेर अब के हुन्छ भन्दाखेरि चाहिँ यो गे र ट्रान्सजेन्डर भन्नेको कुरा कस्तो हुन्छ भन्दाखेरि चाहिँ सुन, जस्तो कि यसको अलिकति कम्प्लेक्स हुन्छ क्या, यति हामीले भने जस्तो सिम्पल हुँदैन। अब एक हिसाबले भन्न पनि सकिन्छ होइन, नेपालीमा तेस्रो लिङ्गी भनेर भन्न सकिन्छ हामीहरूले होइन। तर यो गे र त्यसपछि गएर चाहिँ ट्रान्सजेन्डरको कन्सेप्ट के हुन्छ त भन्दाखेरि चाहिँ यस्तो हुन्छ क्या, एउटा हुन्छ जस्तो कि एउटा हुन्छ बायोलोजिकल मेल बायोलोजिकल फिमेल होइन। जस्तो एउटा केटाको होइन टेस्टिस छ, पेनिस छ होइन, एन्ड हि लुक्स लाइक बोय होइन, उसको शारीरिक हावभाव दारीजुमा आएको छ, केटा जस्तै बोल्छ, केटा जस्तै बिहेभियर गर्छ होइन, जो टेस्टिस छ पेनिस छ, हि इज बायोलोजिकल्ली मेल होइन। एउटा फिमेल छ जसको के छ त, भेजाइना छ होइन, त्यसपछि गएर चाहिँ ब्रेस्ट छ होइन, सबै चिज छ, हेयरहरू ग्रो भएको छ, उसको लामो हेयर छ, आवाज सफ्ट छ, हि इज बिहेभिङ लाइक गर्ल होइन, हि इज बायोलोजिकल
फिमेल हैन। तर कहिलेकाहीँ के भइदिन्छ भनेपछि अब यो बाहेक अरू डिफ्रेन्ट कजले गर्दाखेरि चाहिँ मेल भए पनि फिमेल जस्तो देखिने अथवा फिमेल भए पनि मेल जस्तो देखिने यो सबैहरू के आउँछ यिनीहरू चाहिँ इन्टरसेक्स ट्रान्सजेन्डर हैन यो सबै यो डिफ्रेन्ट प्याटर्नमा आउँछ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ बायोलोजिकल्ली चाहिँ त्यो मेलको के हुन सक्छ बायोलोजिकल त्यो मेलको सेक्स अर्गन चाहिँ मेलकै हुन्छ हैन टेस्टिस हुन्छ पेनिस हुन्छ तर उसको के हुन्छ साइकोलोजिकल्ली चाहिँ उसको के हुन्छ उसको बोडीले के सोच्छ भन्दाखेरि चाहिँ आई एम गर्ल सोच्छ अनि के हुन्छ उ बायोलोजिकल्ली उ मेल भए पनि हैन बायोलोजिकल मेल भए पनि ही स्टार्ट्स बिहेभिङ लाइक के त गर्ल हैन त्यो के भयो त त्यो ट्रान्सजेन्डर अथवा चाहिँ त्यो इन्टरसेक्स भयो त्यो भनेको ट्रान्सजेन्डर भनेको सेक्स अर्गन एक थरी हो नि तर बिहेभियर चाहिँ अर्को थरी गर्ने बुझ्यो नि यसलाई के भन्छ यसलाई ट्रान्सजेन्डर भन्छ भनेको एक अर्गनहरु जस्तो अब टेस्टिस र पेनिस भइसक्यो जस्तो बोय जस्तो बिहेभियर गर्नु पर्यो नि त हैन गर्ल जस्तो बिहेभियर गरेर त भएन साडी लगाउने त्यसपछि गएर चाहिँ साडी लगाउने अरू हैन लिपस्टिक लगाउने त्यो त्यस्तो बिहेभियर गर्यो भने त के भयो त्यो साइकोलोजिकल्ली उसको के भयो उसको बोडीले चाहिँ उलाई चाहिँ उसको हो नि त मेल नै हो तर उसको ब्रेनले उसको साइकोलोजीले चाहिँ उसलाई चाहिँ के भनिरहेछ त म गर्ल जस्तो हो म गर्ल जस्तो बिहेभियर गर्नुपर्छ मसँग के अरे बोयको सेक्स अर्गन भए पनि गर्ल जस्तो बिहेभियर गर्नुपर्छ भने त के भयो त द्याट इज इन्टरसेक्स अथवा ट्रान्सजेन्डर भयो अर्गन एक थरी हुने तर बिहेभियर अर्को थरी गर्ने हैन त्यो गर्लमा पनि त्यस्तो हुन सक्छ हैन गर्लको भित्रपट्टि इन्ट्रेन्स हैन त्यसै गरी ब्रेस्ट हुन सक्छ भित्र भेजना हुन सक्छ तर द्याट गर्ल मे बिहेभ लाइक बोय हैन कपाल काट्ने धोद्रो आवाजमा बोल्ने हैन अलिकति एकदम के अलि एक्टिभ बडी एक्टिभ हुने त्यस्तो टाइपको भयो नि त्यो पनि के भयो त ट्रान्सजेन्डर भयो एक थरी यो हुन्छ यिनीहरुलाई ट्रान्सजेन्डर भन्छ बुझ्यो नि अब अर्को थरी के हुन्छ भन्दाखेरि चाहिँ अर्को थरी कस्तो हुन्छ जेनिटलिया नै अनडिफरेन्शिएटेड हुने खालको हुन्छ तिमीले भन्यौ नि हो त्यो कस्तो भयो त त्यो जेनिटलिया अनडिफरेन्शिएटेड भयो जेनिटलिया हेरेर तिमीले भन्नै सकेनौ कि यो गर्ल हो कि बोय हो भनेर हैन जस्तो फर एक्जाम्पल के भयो पेनिस नै डेभलप भएन टेस्टिस नै डेभलप भएन भेजिना नै डेभलप भएन अब के को आधारमा भन्ने मेल फिमेल त सेक्स अर्गनको आधारमा भन्ने के अरे अब वेल फर्म टेस्टिस छ वेल फर्म पेनिस छ भने मेल हैन वेल फर्म भेजिना छ भने हैन वेल फर्म ब्रेस्ट बर्डहरु छ भने द्याट इज के त फिमेल हैन अब भेजिना एब्सेन्ट छ भने अब यो के भयो त यो चाहिँ एम्बिगुअस जेनिटलिया भन्छ के यसलाई एम्बिगुअस जेनिटलिया भनेको तिमी जेनिटलिया हेरेर तिमीले भन्नै सकेनौ यो गर्ल हो कि बोय हो हैन अब पेनिस छैन टेस्टिस छैन बोय हैन कुनै पनि हालतमा तर भेजिना त हुनु पर्यो भेजिना लेबिया माइनर त हुनु पर्यो त्यो पनि छैन भने त गर्ल पनि हैन बोय पनि हैन गर्ल पनि हैन त्यो के भयो त द्याट इज एम्बिगुअस जेनिटलिया यु क्यान नट डेजिग्नेट अन द बेसिस अफ के त जेनिटलिया अब यो गर्ल हो कि बोय छुटाउनको लागि तरिका के भयो त एउटै तरिका भयो उसको चाहिँ जेनेटिक स्टडी गर्नु पर्यो उसको क्रोमोजोम स्टडी गर्नु पर्यो अब बल्ल अन्तिममा गएर बल्ल उसको क्रोमोजोमले बल्ल कन्फर्म गर्ने भयो डबल एक्स छ XX छ भने गर्ल रहेछ XY रहेछ भने बोय रहेछ है त यो कन्डिसनलाई के भन्छ एम्बिगुअस जेनिटलिया भन्छ एम्बिगुअस भनेको नखुलेको क्लियर नभएको अनक्लियर जेनिटलिया भन्छ क्या त्यही हो यो भेजिनल एट्रेसिया चाहिँ त्यो के भन्छ त एम्बिगुअस जेनिटलिया भित्र पर्छ अब कहिलेकाहीँ फेरि के भइदिन्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ फेरि गर्लको कस्तो हुन्छ गर्लको त लेबिया मेजोरा लेबिया माइनोरा र बिचमा के हुन्छ क्लिटोरिस हुन्छ हैन अब त्यो क्लिटोरिस के हुन्छ त फिमेलको क्लिटोरिस चाहिँ मेलको पेनिससँग एनालोगस हुन्छ क्या लगभग सिमिलर हुन्छ अब कहिलेकाहीँ के भइदिन्छ अब बच्चा जन्मिने बेलामा हर्मोनको डिस्टर्बेन्स भएर कहिलेकाहीँ त्यो क्लिटोरिस के हुन्छ एकदमै ठुलो एकदमै इन्लार्ज भइदिन्छ हुन त गर्ल हो XX नै हो गर्ल नै हो त्यो हैन तर क्लिटोरिस एकदमै इन्लार्ज भएको भएर के हुन सक्छ त्यो गर्ल चाहिँ के हुन्छ क्लिटोरिस इन्लार्ज भएपछि कस्तो देखिन्छ नयाँ जन्मेको बच्चामा पेनिस जस्तो देखिन्छ नि त सो हुन त त्यो गर्ल हो अब त्यो के जस्तो देखियो त पेनिस जस्तो देखियो द्याट इज एम्बिगुअस जेनिटलिया हैन उसको चाहिँ बायोलोजिकली डबल XX सी शुड बी गर्ल बट भर जेनिटलिया लुक्स लाइक बोय हैन त्यो भयो सपोज एउटा बोय छ कहिलेकाहीँ बोयको के भइदिन्छ बोय छ हैन पेनिस हुनुपर्ने हो टेस्टिस हुनुपर्ने हो हैन पेनिस सानो छ टेस्टिस नै डेभलप भएन अब के भयो त्यो के जस्तो देखिने भयो त गर्ल जस्तो देखिने भयो हैन यो सबै जेनिटलिया नखुल्ने कन्डिसनलाई चाहिँ एम्बिगुअस जेनिटलिया भन्छ यिनीहरूलाई पनि हामीले अब गे भनेर भन्न सकिन्छ हैन र जुन गे भनेको टर्म गे भन्ने टर्म चाहिँ प्रोपर टर्म हैन यिनीहरूको प्रोपर टर्म के हो त भन्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ एम्बिगुअस जेनिटलिया भन्नुपर्छ के हैन एम्बिगुअस जेनिटलिया इन्टरसेक्स अथवा चाहिँ ट्रान्सजेन्डर कन्डिसन भनेर भन्नुपर्छ है त बुझ्यो कि नै यो अलिकति कम्प्लेक्स है त बुझ्यो सर ओके अब सो यो भयो भेजिनल एट्रेसिया भनेको भेजिना एब्सेन्ट हुने भेजिना एब्सेन्ट भएपछि कस्तो हुन्छ गर्ल विल नट हैन गर्ल बेबी विल नट लुक लाइक गर्ल हैन त्यो भयो त्यसपछि गएर चाहिँ अब त्यसरी युट्रसको पनि अरू डिफरेन्ट एब्नर्मालिटीको बारेमा हामीले हिजो कुरा गऱ्यौँ हैन युट्रस चाहिँ अब कस्तो हुन सक्छ युट्रसको बिचमा सेप्टम हुन सक्छ सेप्टेड युट्रस बन्न सक्छ अथवा बाइकर्नेट युट्रस हुन सक्छ हैन हुन सक्छ यो भयो सो यो अन्त्यतिर गएर यो बाहेक अरू पनि अब अरू त्यो लोकल रिप्रोडक्टिभ अर्गन बाहेक अरू अर्गनको कजहरूले पनि
अरू सिस्टमको डिजिजले पनि के हुन सक्छ हाम्रो चाहिँ के रे यसले चाहिँ इन्फर्टिलिटी गराउन सक्छ जस्तो कि हाइपोथालामसको डिस्टर्बेन्स हैन पिट्युटरी ग्ल्यान्डको डिस्टर्बेन्स भयो थाइरोइड ग्ल्यान्डको डिस्टर्बेन्स भयो हाइपोथाइरोइडिजम अथवा चाहिँ हाइपरथाइरोइडिजम भयो हैन फिमेलले के ड्रग्स खाइरहेछ स्मोकिङ गरिरहेछ एल्कोहल खान्छ हैन स्ट्रेसले गर्दाखेरि हैन त्यसैगरी चाहिँ पिट्युटरी ग्ल्यान्डको ट्युमरहरूले सबै त्यो बाहेक पनि अरू सिस्टमिक कन्डिसनले पनि फिमेललाई इन्फर्टिलिटी गराउन सक्छ त्यो भएर त्यसपछि गएर हामीले मेलमा चाहिँ अब थोरै कजहरुको बारेमा कुरा गरेका थियौँ हामीले हैन अब मेलको टेस्टिस चाहिँ डिस्ट्रोय हुने कन्डिसन टेस्टिस ड्यामेज हुने कन्डिसन हैन विथ डिफ्रेन्ट डिजिजहरुमा टेस्टिस ड्यामेज हुन्छ जस्तो कि सेक्सुअली ट्रान्समिटेड डिजिजहरुमा हैन जस्तो कि गोनोरिया क्लेमाइडियाहरु जस्तो कन्डिसनमा के हुन्छ टेस्टिस ड्यामेज हुन सक्छ त्यसैगरी चाहिँ एउटा कन्डिसन छ अर्काइटिस भन्छ हैन इन्फ्लामेसन अफ टेस्टिस त्यसलाई कसले गराउँछ मम्सले गराउँछ थर्ड इयरमा तिमीहरुले पेडियाट्रिक्समा पढ्छौ हैन अथवा मेडिसिनमा पनि अलि पढाइ हुन्छ होला सायद डिजिज हुन्छ मम्स भन्ने नेपालीमा हाडे रोग भन्छ यहाँ फुल लिन्छ नि हैन त्यो हाडे रोगले चाहिँ मेनली चाहिँ के हुन्छ मम्स भनेको भाइरसले गराउने डिजिज हो मम्सले चाहिँ मेनली यो प्यारोटिड ग्ल्यान्डलाई मेनली एट्याक गर्छ कि यहाँनिर हाम्रो के हुन्छ र्याल बनाउने र्याल ग्रन्थि हुन्छ नि सेलिभरी ग्ल्यान्ड त्यसको इक्जाम्पल भनेको प्यारोटिड ग्ल्यान्ड हैन हो यहाँ सेलिभरी ग्ल्यान्डलाई यसले मेनली एट्याक गर्छ तर यसको अलावा कहिलेकाहीँ यो सेलिभरी ग्ल्यान्ड बाहेक यसले चाहिँ बोइजहरुमा चाहिँ यसले टेस्टिसलाई पनि ड्यामेज गर्छ र टेस्टिसलाई पनि इन्फ्लामेसन गराइदिन्छ त्यसलाई हामी के भन्छौँ मम्स अर्काइटिस मम्सले गर्दा भएको अर्काइटिस अब त्यस्तो अर्काइटिसमा पनि के हुन्छ टेस्टिस ड्यामेज भएर के हुन सक्छ त टेस्टिस ड्यामेज भएपछि टेस्टिसले के हुन्छ स्पर्म बनाउन सक्दैन इन्फर्टिलिटी हुने भयो हैन यो अर्को कन्डिसन भने के भयो त टेस्टिसले स्पर्म बनाउन नसक्ने कन्डिसन भनेको टेस्टिसमा एब्नर्मालिटी भयो जस्तो कि टेस्टिस डिसेन्ट भएन टेस्टिस चाहिँ मैले हिजो भनेको थिएँ हैन टेस्टिस कहाँ बन्छ टेस्टिस आमाको पेटमा हुँदाखेरि चाहिँ बच्चाको चाहिँ हैन मदरको उममा हुँदाखेरि बच्चाको चाहिँ एब्डोमेनमा टेस्टिस बन्ने हो किडनीको साइडमा बन्छ किडनी जहाँनेर हुन्छ नि त्यहीँनेर टेस्टिस बन्छ किडनी र टेस्टिसको ओरिजिन अर्गन भनेको एउटै हो त्यहाँ बन्ने हो तर किडनी एब्डोमेनमा बसिरहन्छ टेस्टिस तलतिर झर्नुपर्छ टेस्टिस झर्ने बाटो भनेको इन्गुइनल क्यानाल हो जुन तिमीहरूले हर्नियामा एकदमै इम्पोर्टेन्सका साथ हैन भलिभाती रूपमा पढ्यौ दैट इन्गुइनल क्यानाल इज द नर्मल पाथवे फर डिसेन्ट अफ के त टेस्टिस हैन अब त्यो इन्गुइनल क्यानालमा कहीं ब्लकेज भयो भने के हुन्छ टेस्टिस चाहिँ तलतिर झर्न सक्दैन यानी स्क्रोटममा आएर बस्न सक्दैन माथि नै अड्किरहन्छ त्यसलाई हामी के भन्छौँ अनडिसेन्डेड टेस्टिस अथवा क्रिप्टो अर्किडिजम हैन क्रिप्टो माने हिडन अर्किडोज भनेको टेस्टिस आर नट प्रेजेन्ट इन स्क्रोटम हैन त्यो भयो अब के हुन्छ यस्तो कन्डिसनमा माथि स्क्रोटममा बस्यो भने टेस्टिस स्क्रोटममा नभएर माथि एब्डोमेनमा अड्क्यो भने के हुन्छ एब्डोमेनमा हाई टेम्परेचर हुन्छ हाई टेम्परेचरमा चाहिँ के हुन्छ स्पर्म टेस्टिसले चाहिँ स्पर्म प्रोड्युस गर्न सक्दैन स्पर्म प्रोड्युस गर्नको लागि हाम्रो बडीको टेम्परेचर भन्दा 1 to 2 डिग्री सेन्टिग्रेड टेम्परेचर कम चाहिन्छ हैन त्यही भएर नेचरले टेस्टिसलाई चाहिँ बाहिर ह्याङ्गिङ गरिदिएको कारण चाहिँ त्यही हो हैन त्यो भयो त्यसरी अर्को कन्डिसन पनि हुन्छ भ्यारिकोसिल भन्ने हिजो हामीले हेर्यौं हैन भ्यारिकोसिल भन्ने कन्डिसनमा के हुन्छ टेस्टिसलाई जुन भेनले सप्लाई गरे हुन्छ टेस्टिसको वरिपरिको भेन के हुन्छ इन्लार्ज हुन्छ हैन टेस्टिसको भेन के हुन्छ त इन्लार्ज हुन्छ जसले गर्दा के हुन्छ टेस्टिसको लोकल टेम्परेचर बढ्छ टेस्टिसमा स्वेलिङ पनि देखा पर्छ देयर विल बी स्वेलिङ इन द टेस्टिस लोकल टेम्परेचर अफ द टेस्टिस विल बी इन्क्रिज अब हाई टेम्परेचरले गर्दा के हुन्छ टेस्टिसले स्पर्म प्रोड्युस गर्न सक्दैन र त्यो मान्छे मेल कस्तो हुन्छ त इन्फर्टाइल हुन्छ यो भेन इन्लार्ज हुने कन्डिसन हैन तिमीले हेमरोइडमा पनि पढ्छौ हेमरोइड पनि के हो त सेम कन्डिसन हो हैन यसमा पनि के हुन्छ भेन इन्लार्ज हुन्छ तर कहाँको भेन इन्लार्ज हुन्छ हेमरोइडमा जुन हामी तिमीहरूले पाइल्स भनेर पढ्छौ नि पाइल्स हैन हेमरोइड कहाँको भेन इन्लार्ज हुन्छ त रेक्टल एरियाको भेन के हुन्छ त इन्लार्ज हुन्छ हैन हेमोरोइडल भेन भन्छ त्यसलाई हेमोरोइडल भेन त्यहाँको भेन इन्लार्ज हुन्छ कन्स्टिपेसन भएको मान्छेले कन्स्टिपेसन गर्दा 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 त्यहाँको भेनहरू सधैँभरिको लागि भेरिकोज भेन जस्तै सुनिन्छ अब त्यो इन्लार्ज भएको भेरिकोज भेन के हुन्छ हार्ड स्टुल पास गर्दाखेरि त्यो हार्ड स्टुलले त्यो भेनलाई स्क्रैच गरिदिन्छ कोतारिदिन्छ जसले गर्दा स्टुलमा के हुन्छ त ब्लड मिक्स भएर आउँछ कुन कन्डिसनमा पाइल्स पनि त्यही हो पाइल्समा बिचमा ब्लड आउँछ किन द भेन इन रेक्टल एरिया रेक्टल क्यानल द भेन इज के त पर्मानेन्टली इन्लार्ज हैन त्यो सुन्नेको भेनबाट के हुन्छ जसले गर्दा के हुन्छ त्यहाँ त्यो इन्लार्ज भएको भेनले मासु जस्तो मास बनाइदिन्छ हैन मास लाइक स्ट्रक्चर डेभलप गरिदिन्छ त्यो मास लाइक स्ट्रक्चरमा चाहिँ जतिपल्ट स्टुल पास हुन्छ त्यतिपल्ट त्यसले के गरिदिन्छ त्यसलाई स्क्रैच गरेर ब्लिडिङ गराइदिन्छ है त इट इज अल्सो अ हेमरोइड अर पाइल्स इज अल्सो अ भेनस डिसअर्डर है त भेनको डिजिज हो भेरिकोज भेन पनि के हो त भेनकै डिजिज हो सिक्युरिटी गार्डहरुमा पुलिसहरुमा लामो समयसम्म उभिने मान्छेहरुको चाहिँ हात र खुट्टाको भेन के हुन्छ सधैँभरिको लागि पर्मानेन्टली इन्लार्ज हुन्छ हैन दिस आर भेनस डिसअर्डर भेरिकोसिल पनि त्यही हो है टेस्टिसको भेन चाहिँ इन्लार्ज हुन्छ र के हुन्छ त मान्छे चाहिँ इन्फर्टाइल हुन्छ
भयो। त्यसको अलावा मेलमा अरू कारणको बारेमा हामीले पढ्यौँ होइन, जस्तो कि मेलको पनि पिट्युटरी ग्ल्यान्डमा डिस्टर्बेन्स भयो अथवा चाहिँ हाइपोथालामसमा कुनै डिस्टर्बेन्स भयो, त्यो कन्डिसन पनि भयो होइन। त्यसै गरी कहिलेकाहीँ चाहिँ मेलको कस्तो हुन्छ, मेलको जुन स्पर्म कस्तो हुन्छ एबनर्मल हुनसक्छ, भनेको त्यो स्पर्म कस्तो हुन्छ मुभ गर्न नसक्ने खालको स्पर्म हुनसक्छ, प्यारालाइसिस जन्मजात नै होइन, जन्मजात नै प्यारालाइसिस भएको स्पर्म बनाउन सक्छ मान्छेले। त्यो कन्डिसन हामीले हिजो के भनेर पढाएको थियौँ, कार्टेग्नर सिन्ड्रोम होइन। त्यो थाहा छैन भने लेख पछि बिर्सिन्छौ। कार्टेग्नर सिन्ड्रोमको साइडमा ब्र्याकेटमा लेख, इन कार्टेग्नर सिन्ड्रोम स्पर्म आर नन मोबाइल अर इमोटाइल, मुभ गर्न सक्दैन बिकज होइन, बिकज फ्ल्याजेला आर इमोटाइल। त्यो कार्टेग्नर सिन्ड्रोममा स्पर्मको जुन फ्ल्याजेला हुन्छ, जुन टेल हुन्छ नि स्पर्मको टेललाई के भन्छ हामीहरूले फ्ल्याजेला भन्छौँ होइन। त्यो फ्ल्याजेला कस्तो हुन्छ इमोटाइल। हजुर यो अटोइम्युन डिजिज हो कार्टेग्नर सिन्ड्रोम, यो कन्जेनाइटेड डिजिज हो, यो कन्जेनाइटेड डिजिज हो, इट इज अ कन्जेनाइटेड डिजिज, जन्मजात नै हुने डिजिज हो है त। यसलाई इमोटाइल सिलिया सिन्ड्रोम पनि भन्छ है त, यसलाई इमोटाइल सिलिया सिन्ड्रोम पनि भन्छ। कार्टेग्नर सिन्ड्रोमलाई इमोटाइल सिलिया सिन्ड्रोम पनि भन्छ। यो डिजिजमा के प्रब्लम हुन्छ भन्दाखेरि चाहिँ हाम्रो शरीरको जति पनि सेलमा सिलिया र फ्ल्याजेलाहरू हुन्छ नि, जस्तो हाम्रो सेलमा कहाँ कहाँ सिलिया हुन्छ, रेस्पिरेटरी ट्र्याक्टको रेस्पिरेटरी एपिथेलियममा पनि के हुन्छ सिलिया हुन्छ। सिलिया भनेको सेलको टुप्पोमा जुन फिङ्गर लाइक प्रोजेक्सन हुन्छ त्यो के हो त सिलिया हो होइन। त्यसै गरी इन्टेस्टाइनल सेल्सहरूमा हुन्छ। यो सिलियाहरूको काम के हो त भन्दाखेरि चाहिँ हाम्रो रेस्पिरेटरी ट्र्याक्टमा, ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याक्टमा, र यो सिलिया कहाँ हुन्छ अर्को चाहिँ फ्यालोपियन ट्युबको एपिथेलियल सेलमा पनि हुन्छ। यो सिलियाको काम के हो त, त्यो सेलको माथि जुन स्ट्रक्चर बसेको हुन्छ नि त्यसलाई चाहिँ अगाडि मुभ गर्ने काम हो। जस्तो हाम्रो तलतिर भित्र जम्मा, हाम्रो भित्र जुन खकार जम्मा भएको हुन्छ नि यो एयरवेको भित्रपट्टि, हाम्रो आफै हेर त यहाँ हाम्रो छाती फोक्सो कति तल छ, तर हाम्रो खकार आफै घाँटीसम्म आउँछ यहाँसम्म। कसरी आउँछ त्यो, कसरी आउँछ भन्दाखेरि चाहिँ जुन हाम्रो ब्रोङ्काई ट्र्याकियामा जुन एपिथेलियल सेलहरू हुन्छ नि, हो त्यो एपिथेलियल सेलमा के हुन्छ सिलिया हुन्छ। त्यो सिलिया कस्तो हुन्छ मसिनो रौँ जस्तो हुन्छ, र त्यो के हुन्छ मुभ गरिरहेको हुन्छ, सिलिया बिटिङ गरिरहेको हुन्छ, यसरी सधैँभरि चलिरहेको हुन्छ। यो चल्दाखेरि के हुन्छ त एउटा फिक्स डिरेक्सनमा मुभ गर्छ। जस्तो कि धेरै सिलियाहरू छ के हुन्छ यो एउटा डिरेक्सनमा मुभ गर्छ भनेको तिम्रो के हुन्छ तलपट्टि हाम्रो लङ्सबाट स्पुटमहरूलाई, खकारहरूलाई, सेक्रेसनहरूलाई माथि लैजाने काम गर्छ। सो त्यो दे मुभ इन द अप्पर डिरेक्सन होइन। त्यसले गर्दा हाम्रो तलतिर जम्मा भएको खकारहरू माथि चढेर आउँछ, घाँटीसम्म आउँछ र हामीले खोकेर थुकिदिन्छौँ त्यसलाई होइन। सो कुनै पनि चिजलाई चाहिँ त्यो ट्रान्सपोर्ट गर्ने काम कसको हो त सिलियाको काम हो होइन। त्यसै गरी चाहिँ फ्यालोपियन ट्युबमा पनि के हुन्छ त्यहाँ सिलिया हुन्छ, फ्यालोपियन ट्युबको एपिथेलियल सेलमा पनि, जसले के गर्छ ओभमलाई ट्रान्सपोर्ट गर्ने काम गर्छ। अब यो कार्टेग्नर सिन्ड्रोममा के हुन्छ सिलिया कस्तो हुन्छ इमोटाइल हुन्छ, नन मोटाइल हुन्छ, सिलिया मुभै गर्दैन। अब मुभ नगरेपछि के हुने भयो त, यो मान्छेलाई के हुन्छ रेस्पिरेटरी ट्र्याक्टमा खकार जम्मा हुन्छ र बारम्बार रेस्पिरेटरी इन्फेक्सन हुन्छ, निमोनिया भइरहन्छ, एउटा यो हुन्छ। अर्को के हुन्छ भने अर्को चाहिँ यो यस्तो मान्छेको चाहिँ के हुन्छ रिप्रोडक्टिभ अर्गनमा के हुन्छ त, अब ओभमलाई मुभ गर्न सकेन फ्यालोपियन ट्युबले, अब के भयो त इन्फर्टिलिटी हुने भयो होइन। एउटा यो भयो। अर्को के हुने भयो त यस्तो मान्छेको अब सिलिया मुभ नभएपछि के हुन्छ, सिलिया मुभ हुन नसक्ने सिलिया भइसकेपछि स्पर्मको पनि फ्ल्याजेला के हुने भएन त मुभ हुने भएन, स्पर्म पनि के हुने भयो त इमोटाइल हुने भयो, स्पर्म मुभ गर्न सक्दैन। अब न स्पर्म मुभ गर्छ न ओभा मुभ गर्छ, अब के हुने भयो त अभियसली फर्टिलाइजेसन हुने चान्स त 0 हुने भयो होइन। सो यो कन्डिसन हामीले के भन्छौँ कार्टेग्नर सिन्ड्रोम होइन। यसमा के हुन्छ हाम्रो शरीरको सिलिया र फ्ल्याजेला अल आर इमोटाइल, कुनै पनि मुभ गर्न सक्दैन, जसले गर्दा के हुन्छ सबै सेक्रेसनहरू त्यही अड्केर बसिरहन्छ। यति सबै कन्डिसनले मेलमा चाहिँ यस्तो हुँदो रहेछ। यो भनेको कार्टेग्नर सिन्ड्रोम भनेको विशेषतः भन्नुपर्दा स्पर्मलाई एफेक्ट गर्ने एउटा चाहिँ के हो त यो कन्डिसन होला। हिजो हामीले यति नै पढ्यौँ, कज इम्पोर्टेन्ट थियो, त्यही भएर मैले ट्युसन गराइदिएँ है त। अब हामी चाहिँ यसको चाहिँ इन्भेस्टिगेसनमा जाउँ है त। के जाँच गर्नुपर्छ अब, क्लिनिकल इन्फर्टिलिटीमा क्लिनिकल पिक्चर कुरा गर्नु परेन होइन। इन्फर्टिलिटी भनेको एउटा कन्डिसन मात्रै हो होइन, यो डिजिज होइन आफैमा होइन। इन्फर्टिलिटी भनेको अरू डिजिजको सिम्टम हो होइन। यसमा चाहिँ यसको आफै इन्भेस्टिगेसन हुँदैन, तिमीले खालि के जान्नुपर्छ त कति 1 वर्ष पुरा भइसकेपछि बल्ल हामीले इन्फर्टिलिटी भन्न सकिन्छ होइन। रेगुलर अनप्रोटेक्टेड इन्टरकोर्स गरेको 1 वर्षसम्म पनि यदि फर्टिलाइजेसन भएन भने बल्ल त्यसलाई हामीले के भनिन्छ त, त्यसलाई हामीले इन्फर्टिलिटी भनिन्छ होइन। यो भयो। अब त्यसपछि गएर चाहिँ यसमा के जाँच गर्ने त, जाँच के गर्ने त, जाँच भनेको इन्भेस्टिगेसन भनेको कुनै अलग तरिकाले गर्ने होइन।
तिमीले जे कज तिमीले सस्पेक्ट गरेका छौ त्यही कजलाई आइडेन्टिफाई गर्नलाई त्यही कजको हिसाबले तिमीले हरेक चिजको जाँच गर्दै जानुपर्छ हैन हैन सो इन्भेस्टिगेसन भनेको तिमीले छुट्टै हरेक डिजिजको लागि छुट्टै दिमाग लगाउनु पर्दैन क्या तिमीले जे कज तिमीले सस्पेक्ट गरेका छौ त्यही कज हो कि होइन भनेर पत्ता लगाउनको लागि त्यही रिलेभेन्ट जाँच गर्नु पर्यो जस्तो फर इक्जाम्पल हामीले के सोच्यौँ त सपोज फ्यालोपियन ट्युबको कुनै डिजिज छ अरे हैन ओभरीको डिजिज छ अरे अथवा चाहिँ युट्रसको कुनै डिजिज छ अरे हैन जस्तो युट्रसमा फाइब्रोइड भएको छ ट्युमर पला छ ओभरीमा चाहिँ सिस्ट पानीको फोका छ सिस्टिक ओभरी छ अथवा चाहिँ फ्यालोपियन ट्युबमा चाहिँ इन्डोमेट्रियोसिस भएर ड्यामेज भएको छ होला अथवा फ्यालोपियन ट्युबमा चाहिँ इन्फेक्सन यानि कि पेल्भिक इन्फ्लामेटरी डिजिज भएर ड्यामेज भएको छ होला डिफ्रेन्ट कन्डिसन हुनसक्छ अब यसलाई पत्ता लगाउन हामी के गर्न सकिन्छ त हामीले रिप्रोडक्टिभ ट्र्याकलाई चाहिँ भिजुअलाइज गर्ने डिफ्रेन्ट इन्भेस्टिगेसन गर्न सकिन्छ हैन के गर्न सकिन्छ युएससी सबभन्दा सिम्पल अल्ट्रासाउन्ड वी क्यान परफर्म युएससी अब युएससीले त्यहाँ भएको डिफ्रेन्ट डिजिजहरूको आइडिया दिन्छ हैन सेकेन्ड अर्को चाहिँ हामीले के गर्न सकिन्छ त ल्यापारोस्कोपी हो यसको बारेमा पनि हामीले पहिले पढिसकेका छौँ हैन ल्यापारोस्कोपी भनेको के हो हैन इट इज अ डायग्नोस्टिक एज वेल एज थेराप्युटिक टेस्ट हैन जसमा के हुन्छ त हामीले चाहिँ ल्यापारोस्कोप भन्ने डिभाइस हुन्छ जसको टुप्पोमा क्यामेरा हुन्छ र जुन के हुन्छ मोनिटर टिभीको मोनिटरसँग एट्याच हुन्छ त्यसलाई चाहिँ हामीले 0.5 सेन्टिमिटरको सानो प्वाल पारेर त्यो डिभाइसलाई हामीले एब्डोमेनमा छिराउँछौँ ठुलो प्वाल पार्नु पर्दैन त्यो त्यहाँ भएको क्यामेराले चाहिँ भित्रको इमेज चाहिँ त्यो के मोनिटरमा ट्रान्समिट गर्छ र हामीले चाहिँ ठुलो प्वाल नपारिकन हामीले भित्र के एब्नर्मालिटी छ त त्यहाँ सिस्ट छ कि ट्युबो ओभरियन एब्सेस छ कि त्यहाँ कुनै एडेसन छ कि के एब्नर्मालिटी छ ट्युमर पला छ कि के छ सबै हामीले त्यहाँबाट हेर्न सकिन्छ हैन द्याट इज ल्यापारोस्कोपी यो भयो अब यसको अलावा चाहिँ अब यो भयो अनि अरू एमआरआई सिटी स्क्यान हामीलाई अलरेडी थाहा छ यो हैन एमआरआई पनि गर्न सकिन्छ सिटी स्क्यान पनि गर्न सकिन्छ अब यो बाहेक हामीले दुईटा नयाँ इन्भेस्टिगेसन हामीहरूले इन्फर्टिलिटीमा हामीले यो बाहेक हामीले दुईटा नयाँ इन्भेस्टिगेसन हामीहरूले गरिन्छ हैन अब त्यो के हो त भन्दाखेरि चाहिँ एउटा इन्भेस्टिगेसनको नाम के हो त हिस्टेरोसाल्पिन्जोग्राफी है त हिस्टेरोसाल्पिन्जोग्राफी यो शब्द बुझ यसले के भन्न खोजेको हिस्टेरो भनेको युटरस साल्पिन्जो माने फ्यालोपियन ट्युब हैन र ग्राफी भनेको के त ग्राफी भनेको एक्सरे गरेर हेर्ने प्रक्रिया है त ग्राफी मिन्स एक्सरे गरेर हेर्ने प्रक्रिया जस्तो फर इक्जाम्पल कसैले तिमीलाई भेनोग्राफी भन्यो भने भेनलाई चाहिँ एक्सरे गरेर हेर्ने प्रक्रिया हैन आर्टेरियोग्राफी भन्यो भने के त आर्टरीलाई चाहिँ के गर्ने त एक्सरे गरेर हेर्ने प्रक्रिया तिमीहरूले साइनस र फिस्टुलामा पनि पढ्यो साइनोग्राम फिस्टुलोग्राम भनेर पढ्यो पढ्यो हैन साइनोग्राम फिस्टुलोग्राम त्यो भनेको के हो त साइनसको एक्सरे लिने प्रक्रिया फिस्टुलाको एक्सरे लिने प्रक्रिया यो भयो सो ग्राफी अथवा ग्राम भने एक्सरे लिने प्रक्रिया सो युटेरस र फ्यालोपियन ट्युबलाई चाहिँ हामीले चाहिँ डाई हालेर रङ्गाएर हैन रेडियो अप्याक डाई हालेर त्यसलाई चाहिँ रङ्गाएर एक्सरे लिने प्रक्रियालाई हामीले के भन्छौँ त हिस्टेरोसाल्पिन्जोग्राफी भन्छौँ है त यसमा के गरिन्छ त हामीहरूले नर्मली सादा एक्सरेमा युट्रस देखिँदैन क्या सादा एक्सरेमा युट्रस हामीले चिन्न सक्दैनौँ हामीले युट्रसको क्याभिटीमा हामीले चाहिँ कुनै चाहिँ रङ्गीन कुरा हाल्दैनौँ हैन जुन चाहिँ हाम्रो एक्सरेमा देखिन्छ हैन रङ्गीन कुरा हामीले युट्रसको क्याभिटीमा हाल्दैनौँ तर एक्सरे लियौँ भने के हुन्छ युट्रसको क्याभिटीको आउटलाइन चाहिँ के हुन्छ त्यो एक्सरेमा देखा पर्छ द्याट इज नोन एज हिस्टेरोसाल्पिन्जोग्राफी है त यो भनेको के हो त एक प्रकारको एक्सरे हो युट्राइन क्याभिटीमा युट्रसमा डाई रङ्गाउने कुरा हैन डाई भनेको रङ्गाउने कुरा डाई हालेर हामीले चाहिँ युट्रस र फ्यालोपियन ट्युबको एक्सरे लियौँ भने त्यो कन्डिसनलाई हामीले के भन्छौँ त हिस्टेरोसाल्पिन्जोग्राफी भन्छौँ है त यसको सबभन्दा इम्पोर्टेन्ट इन्भेस्टिगेसन के हो त युट्राइन क्याभिटी चाहिँ प्याटेन्ट छ कि छैन यानि कि युट्राइन क्याभिटी चाहिँ ओपन छ कि छैन अनि युट्राइन क्याभिटी के हुन्छ दुईतिर खुल्नुपर्छ एक साइडमा फ्यालोपियन ट्युबतिर कम्प्लिटली ओपन भएको हुनुपर्छ एक साइडमा चाहिँ यहाँ त भेजाइनामा कम्प्लिटली ओपन भएको हुनुपर्छ क्या युट्राइन क्याभिटी हैन तल पनि खुल्नु पर्यो माथि पनि खुल्नु पर्यो सो हामीले तलबाट भेजाइनाबाट हामीले चाहिँ यदि त्यो डाई हाल्यौँ त्यो डाई चाहिँ माथि चढ्दै गएर फ्यालोपियन ट्युबसम्म पुगेर फ्यालोपियन ट्युबको लास्ट पोइन्टसम्म पुगेर त्यो त्यहाँबाट पोखेर एब्डोमेन क्याभिटीमा जानुपर्छ किन फ्यालोपियन ट्युब त ओपन छ नि त हो अब फ्यालोपियन ट्युबमा हामीले माथि तलबाट ढकलेको फ्यालोपियन ट्युब युट्राइन क्याभिटी फ्यालोपियन ट्युब हुँदै फ्यालोपियन ट्युबको लास्ट पोइन्टसम्म पुग्यो भने मिनिङ के भयो त इट मिन्स देयर इज नो एनी ब्लकेज त्यहाँ चाहिँ कुनै पनि ट्युमरले एडेसनले कुनै पनि ड्यामेजले त्यो युट्राइन क्याभिटी चाहिँ ब्लकेज रहन्छ भन्ने कुरा इन्डिकेट गर्छ अब सपोज एउटा पोइन्टसम्म मात्र पुग्यो त्यो पोइन्टभन्दा अगाडि चाहिँ त्यो डाई पुग्न सकेन भने के भयो त त्यो पोइन्टमा चाहिँ ब्लकेज रहेछ है भनेर थाहा हुने भयो सो हिस्टेरोसाल्पिन्जोग्राफी इज अ भेरी युजफुल इन्भेस्टिगेसन द्याट इज परफर्मड इन इन्फर्टिलिटी अब सिम्पल भन्नुपर्दा के हो त एउटा एक्सरे नै हो हैन युट्रसको एक्सरे हो तर सादा एक्सरे होइन कि रङ्गीन टाइपको रङ्गीन भन्दा फेरि रङ्गी बिरङ्गी पनि हुँदैन हैन सादा एक्सरे प्लेन एक्सरे होइन कि डाई हालेर अनि एक्सरे लिने प्रक्रिया हो
कस्तो हुन्छ भन्दा अब यो हिस्टेरोसाल्पिन्जोग्राफी बेरियम इनिमा सबैको कन्सेप्ट के हो त सेम नै हो हैन सादा एक्सरेमा है यो के हो त दिस इज अ सिम्पल प्लेन एक्सरे यो सादा एक्सरे है सादा एक्सरेमा खासै धेरै कुराहरु देखिदैन के छ देखियो कि नै देखिन्छ कि नै देखियो सर अब यो के दिस इज द प्लेन एक्सरे यो सादा एक्सरे हो हैन यो हाम्रो एब्डोमेनको प्लेन एक्सरे हो यहाँबाट हाम्रो चाहिँ यो भन्दा माथि चेस्ट भइहाल्यो यहाँ एब्डोमेन हुन्छ यसमा खासै केही पनि देखिदैन हल्का फुल्का यो कालो देखिरहेछ यो के हो त यो बबल ग्यास हो बबल ग्यास भनेको इन्टेस्टाइनमा भएको ग्यास हो यो बाहेक अरु सादा एक्सरेमा खासै केही पनि देखिदैन है त अब यदि स्टोन हुन्थ्यो भने चाहिँ सेतो देखिन्थ्यो यहाँ स्टोन पनि रेडियो अप्लाइड हुन्छ चाहिँ देखिदैन हैन दिस इज द नर्मल प्लेन एक्सरे है त अब के हुन्छ त अब यसमा युट्रस हेर्नको लागि के गर्नु पर्यो युट्रसलाई पहिला रंगाउनु पर्यो कसरी रंगाइन्छ त यसरी रंगाइन्छ है त अब यहाँ तिमीले देख्न सक्छौ यहाँ देखियो देखियो हजुर सर दिस प्रोसेस इज नोन एज देखिन त के छ सर के बच्चा बुझ्छ हैन अक्षर बुझ्नु पर्दैन खाली आउटलाइन त यो देखिरहेको छ न्युट्रल जस्तो टी शेपमा छ कि छैन त्यति देखिपुग्यो है त ल यो के हो त यो हामीले चाहिँ यो युट्राइन क्याभिटीमा हामीले डाई हाल्दिएर हैन यो डाई देखिरहेको छ नि डिवाई डाई यो डाई हालेर हामीले एक्सरे लियौँ यो के छ यो तिमी हामीले डाई हाल्दिएपछि के हुन्छ युट्रसको क्याभिटीको जुन शेप हुन्छ त्यही शेपमा कस्तो आउँछ त फोटो आउँछ हैन भित्र यो सबै जति यति एरिया यसले रङ्गाएको छ नि यो के हो त युट्राइन क्याभिटी हो यहाँबाट हामीले डाई हालेछ माथि गएको छ यतापट्टिको फ्यालोपियन ट्युबमा पनि पुगेको छ यतापट्टिको फ्यालोपियन ट्युब पनि पुगेर के छ त बाहिरपट्टि पोखिएछ पोखिनु पर्छ क्या किन ओपन हुन्छ नि त यहाँ हैन भन्छ कुनै पनि पार्टमा के रहने रहेछ त ब्लकेज रहने रहेछ हैन यो कुरा इन्डिकेट गरेर के देखाएको छ यहाँ स्पिल अफ डाई भनेको डाई पोखिएछ पोखिनु पर्छ हालिसकेपछि हैन यस्तो नै हुन्छ यहाँ अझै क्लियर देखिएछ यस्तै हुन्छ है त दिस इज नोन एज हिस्टेरोसाल्पिन्जोग्राफी हैन यहाँबाट हामीले के गर्छौं यो भेजानाबाट चाहिँ हामीले चाहिँ डाई हाल्छौं र यो युट्राइन क्याभिटीको पार्ट मात्र रङ्गिन्छ युट्राइन वाल चाहिँ रङ्गिदैन किनभने यो डाईले चाहिँ वाललाई पेनिट्रेट गर्न सक्दैन हैन अब सपोज कुनै ब्लकेज रहेछ भने के हुन्छ यहाँ ब्लकेज रहेछ भने यहाँसम्म मात्र रङ्गिन्छ यहाँ भन्दा यता रङ्गिदैन हैन डाई पास हुन्न डाई पास हुँदैन त्यसलाई हामी के भन्छौँ डाई ब्लकेज भन्छ हैन त यसरी के भयो त यो टेस्ट गरेपछि हामीले चाहिँ यो युट्राइन क्याभिटी र यो फ्यालोपियन ट्युब चाहिँ कम्प्लिटली ओपन छ कि कुनै पार्टमा ब्लकेज छ हामीलाई थाहा हुन्छ अब यहाँ हेर त यहाँ अलिकति इनलार्ज भएको देखिया छ यसले के यतापट्टिको नर्मल छ यतापट्टिको इनलार्ज भएको छ है त सो यो कन्डिसनमा के रहेछ त हाइड्रोसाल्पिन्स रहेछ हैन हाइड्रोसाल्पिन्स भनेको चाहिँ फ्यालोपियन ट्युब चाहिँ इनलार्ज भएको कन्डिसन है त्यही भएर यहाँ डाई बडी भरियो यहाँ जति हुनुपर्ने त्यति नै हुनुपर्ने हो यदि इनलार्ज छ भने यहाँ पनि इनलार्ज देखिन्छ साङ्गुरो छ भने यसमा पनि साङ्गुरो देखिन्छ र कम्प्लिटली ब्लकेज छ भने यति पनि देखिँदैन है त यो भयो यो पनि त्यही हो है त यो युट्राइन क्याभिटी हो यतापट्टिको फ्यालोपियन ट्युब यतापट्टि पनि फ्यालोपियन ट्युब हैन यहाँ पनि त्यही देखिन्छ है त ल कन्सेप्ट चाहिँ यही हो है डाई हालेर रङ्गाउने प्रक्रिया यो सबै यो कन्टिन्युस देखिरहेको छ यो सबै बगिरहेको छ यो सबै नर्मल हो यदि कुनै पनि पार्टमा ब्लकेज छ भने यो चाहिँ डाई चाहिँ पास हुँदैन डाई वुड नट बी पास्ड है त त्यसले पनि हेरेको यता पनि खासै डाई पास भएर केट माइटी होला त्यसो भए ल सो दिस प्रोसेस इज नोन एज हिस्टेरोसाल्पिन्जोग्राफी है त कसरी गरिने रहेछ प्रोसेस यही छ है त पहिला के हुन्छ यो सिरिन जस्तो हो यहाँ क्याथेटर हुन्छ क्याथेटर चाहिँ हामीले कहाँसम्म लैजान्छ क्याथेटर चाहिँ सर्भिक्ससम्म हाल्छ हैन क्याथेटरलाई सर्भिक्ससम्म हाल्छ अनि यो सिरिन्जको सहायताले यो क्याथेटरबाट के पास गर्छ त यहाँ डाई भरिदिन्छ अनि फिक्स दिने हैन डाई चाहिँ नर्मली दुईटै साइडमा ट्राभल गर्नुपर्छ हैन त सो यो इन्भेस्टिगेसनले हैन यो इन्भेस्टिगेसनले चाहिँ हाम्रो चाहिँ यसको चाहिँ के गरे फ्यालोपियन ट्युबको चाहिँ हैन फ्यालोपियन ट्युबको चाहिँ
के अरे यसरी फेलोपियन ट्युब र युट्रसको चाहिँ ब्लकेजलाई चाहिँ पत्ता लगाउन सक्छ हैन कसरी गर्दा रहेछ इन्सर्सन अफ कन्ट्रास्ट मिडियम विथ क्याथेटर कन्ट्रास्ट मिडियम भनेको त्यही डाई हो हैन यसरी यहाँसम्म हाल्छ यो एरो देखाइरहेछ नि यो यता जान्छ हैन अब यहाँ ब्लकेज छ भने यताबाट त जानी भयो यतापट्टि चाहिँ जानी भएन यहाँ पोखेको पनि छ हैन यहाँ किन ओपन हुन्छ नि त यहाँ पोखिन्छ यतापट्टि पोखेको पनि छैन यहाँभन्दा यता पास पनि भएको छ इलिटिकस ब्लकेज है त फोटोमा कस्तो देखिन्छ यसो देखिन्छ यतापट्टि मुभ भएको छ भने चाहिँ यो के भयो त ट्युब इज प्याटेन्ट भनेको ओपन हैन खुल्ला रहेछ यहाँसम्म आयो तर यहाँ के छ यहीँनिर रोकियो हैन यतापट्टि के भयो त यतापट्टिको साइडमा के भयो त ब्लक ट्युब चाहिँ ब्लकेट रहेछ हैन दुवै साइडमा बराबर तरिकाले डाई यता पनि आउनु पर्ने हो यतापट्टि आ छैन भने चाहिँ दिस वान इज ब्लकेज है त यो इम्पोर्टेन्ट छ है बुझ्नुपर्छ सो यही हो हिस्टोसाल्पिनोग्राफी भनेको यसरी डाई हालेर एक्सरे दिने प्रक्रिया भनेको हिस्टोसाल्पिनोग्राफी हो इन्फर्टिलिटीमा एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ यो भयो अब यस्तै हिस्टोसाल्पिनोग्राफी जस्तै अर्को एउटा टेस्ट हुन्छ तिमीहरूले सर्जरीमा सुन्यो होला ब्यारियम मिनिमा र ब्यारियम स्वालो भनेर यो पनि त्यही कन्डिसन हो हैन यसमा के थियो त यसरी यसमा चाहिँ हामीले इन्टेस्टाइनलाई रङ्गाउँछौँ हैन यसरी यो के हो त ब्यारियम मिनिमा हो यो के हो त रेक्टम यो के हो त सिग्मोइड कलन रेक्टम सिग्मोइड कलन हैन डिसेन्डिङ कलन सबै रङ्गेको छ हैन तर सादा एक्सरे जुन अघि हामीले हेरेको थियौँ त्यसमा यस्तो देखिन्छ र देखिँदैन प्लेन एक्सरेमा कुनै पनि इन्टेस्टाइन त्यसरी क्लियरली देखिँदैन सादा एक्सरेमा कुनै पनि इन्टेस्टाइन चाहिँ क्लियरली देखिँदैन हैन इन्टेस्टाइनको आउटलाइन देखिँदैन हैन तर ब्यारियम मिनिमामा के हुन्छ त देखिन्छ किन ब्यारियम मिनिमामा चाहिँ हामी चाहिँ रङ्गाएर हेर्छौँ हैन सो रङ्गाउने प्रक्रिया के हो त ब्यारियम मिनिमा कसरी गर्छ त ब्यारियम मिनिमामा चाहिँ पछाडिबाट एनल ओपनिङबाट चाहिँ के गर्छ यो ब्यारियम भन्ने लिक्विड हाल्छ यो पनि डाई जस्तै हो हैन रेडियो अप्याक हुन्छ यहाँबाट हाल्छ यो पनि माथि जान्छ यहाँसम्म जान्छ एक्सरे लिँदाखेरि ठ्याक्कै यसकै सेपमा आउँछ अब यहाँ पनि कुनै ब्लकेज छ ट्युमर छ भने यही एक्सरेबाट थाहा हुन्छ हामीहरूलाई है त ल दिस प्रोसेस इज नोन एज ब्यारियम मिनिमा हैन एब्डोमेनकै एक्सरे हो तर कस्तो एक्सरे त डाई हालेर गर्ने एक्सरे गर्ने तरिका भनेको यो मान्छेको चाहिँ यहाँ ब्यारियम ढुन्डा छ उसको यहाँ एनसबाट चाहिँ त्यो एनसको पाइपबाट चाहिँ ब्यारियम हाल्ने र एक्सरे लिएको छ यो भयो हिस्टोसाल्पिनोग्राफी यसरी गरिन्छ अब यो भयो त्यसपछि गएर टाइम सकिनलाई चाहिँ सेम लिङ्कमा जोइन हो है हुन्छ सर सेम लिङ्कमा जोइन हो है